यही टाइममा 3 दिन अगाडि एउटा सानो मिटिङ छ भनेर जानुभएको भन्ने कुराहरू ठुलो रोड हुँदै एभरेस्ट बेङ्कसम्म उयो भएको देखेको छ। त्यहाँ त्यति देखेको छु मैले दाजुलाई खोजी गर्ने क्रममा त्यहाँ टिभीमासम्म खोज्दा कस्तो रहेछ त्यो प्रकृति हेर्दाखेरि मारेकै हो मारेकै अन्डकोषमा धेरै उहाँको स्वभाव चाहिँ तपाईँको हत्तपत्त यसरी सानोतिनो कुरामा चाहिँ हरेस खाने मान्छे होइन। उहाँलाई पहिल्यैदेखि एउटा व्यवहारको टर्चर थियो भन्ने कुरा सुनिरहेको छ होइन, र यो कुरामा सूक्ष्म तपाईँको अनुसन्धान हुनुपर्छ। जहाँसम्म तपाईँको चाहिँ यो विषयमा बोल्नको लागि अनुसन्धानको क्रममा छ होइन, अब अनुसन्धानले के पाटो पहिल्याउँदै जान्छ त्यो पनि हेर्दै जाउँ। र यो चाहिँ एकदमै सूक्ष्म तरिकाले अनुसन्धान गरिनुपर्छ, यसमा ठुलो ग्यारेन्टी चाहिँ छ नै। जस्तो परिवारमा तपाईँको दाजुभाइ होइन, त्यस्तो दुश्मनी कसैसँग अथवा कि ल रेडी सबै तपाईँको नाम ठेगाना बताइदिनुहोस् न, त्यहीँबाट सुरु गरौँ। मेरो कमल पास। कमल पास के नाम भयो? नरेन्द्र निरौला। जस्तो यहाँ चाहिँ तिलक निरौला होइन, उहाँको कान्छो भाइ हुनुहुन्छ। के भयो के हो यो, उहाँ कहिलेदेखि हराउनु भएको थियो, के थियो यो विस्तृतमा बताइदिनुहोस् न, यहाँ कसरी भेट्नुभयो? ठ्याक्कै यही टाइममा 3 दिन अगाडि एउटा सानो मिटिङ छ भनेर जानुभएको भन्ने कुरा छ, भाउजूले त्यही खबर गर्नुभयो। अनि हामीले खोज्यौँ, खोज्ने ठाउँमा आफन्तकोमा नि सबैतिर खोज्यौँ, नभएपछि हिजो आएर डायरी पनि दिउँ मान्छे हराएको भनेर होइन। तपाईँको अलिकति 2-3 दिन अगाडि मैले दाजुलाई भेटेको थिएँ। पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो, अलिकति चिन्तामा हुनुहुन्थ्यो। दाइ चिन्ता नगर्नु, म छु, केही परेको समस्याहरू भन्नु, त्यसरी आफूले मात्रै टेन्सन लिएर हुँदैन भनेरसम्म कुरा भएर छुटेको, त्यहाँदेखि भेट भएन। जस्तो के विषयमा चिन्ता बढी लिनुहुन्छ? व्यापारिक कुराहरू, आर्थिक लेनदेनहरूको कुराहरू छ होइन। अब तपाईँको थुप्रै नै छ भन्ने कुरा भाउजूबाट पनि सुन्न पाएको मैले, भाउजूबाट भएको थियो मेरो। जस्तो उहाँहरूको ऋण बढी हो कि उठ्न बढी हो? के हो उठ्न बढी हो? तिर्ने होइन, उठाउनुपर्ने कारण। जस्तो अहिले यहाँ एउटा चाहिँ पत्र पनि पाइयो भन्ने कुरा छ नि, के हो कुरा? जस्तो नोट के पाइयो? नोट पाइयो अरे भन्ने कुरा त्यहाँ सुन, त्यो कुरा चाहिँ म प्रष्ट छुइनँ। त्यहाँ पाएको अरे भन्ने कुरा चाहिँ छ, तर त्यो के सत्य सत्य तथ्य मलाई थाहा छैन। म त्यही भित्र गएको छुइनँ, अघि गएको थिएँ, निस्किहालेँ त्यहाँबाट, त्यहाँ के थाहा छैन। अब जस्तो व्यवहारको विषयमा धेरै चिन्ता गरिरहनुहुन्थ्यो चाहिँ, तपाईँहरूले त्यति कुरा थाहा पाउनु भएको रहेछ होइन। अब के भन्नुहुन्छ, यस्तो चाहिँ दुर्घटना नै हो यो एउटा होइन, ठुलो वज्र परेको छ परिवारमा, के भन्नुहुन्छ न्यायका लागि के छ? न्याय त अब सामदाम गर्न के लगाएर हुन्छ होइन, दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब त्यस्तो खटाइ गर्ने मान्छे, खटा खालको मान्छेलाई मारेको भए एउटा कसैलाई दोष लगाउनु मिल्थ्यो, कसैलाई पनि भनी नबिजाउने खालको दाइलाई, यस्तो परिवारको एउटा मेरो मुटु नै भनौँ न, परिवारको चिन्ता लिने मेरो दाइले घुमाउनु परेको छ, चिन्ता छ होइन। अब यसलाई चाहिँ कडाभन्दा कडा कारवाही साथीभाइको सरसहयोग पाइयोस् भन्न चाहन्छु। घटनाको बारेमा कसरी कति बजी घरबाट निस्किनु? शुक्रबारको दिन 2 बजी निस्किनु भएको घरबाट, र तपाईँको शुक्रबार घरबाट निस्केको टिभी फुटेजमा हेर्दाखेरि तपाईँको सेवारो होटलसम्म पुगेर हजुर सन्सारे रोड हुँदै एभरेस्ट बेङ्कसम्म उयो भएको देखेको छ। एभरेस्ट बेङ्कसम्म जानुभएको? त्यहाँ त्यति देखेको छु मैले दाजुलाई खोजी गर्ने क्रममा त्यहाँ टिभीमासम्म भेटेको छ। अहिले यहाँ सब हेर्नुभयो? यहाँले हेरेँ। कस्तो रहेछ त्यो प्रकृति हेर्दाखेरि? मारेकै हो
मारेको कस्तो अवस्था अण्डकोशमा अण्डकोशमा धेरै विगत में धेरै घटनाहरु घटिरहेछन् हैन उहाँको स्वभाव म पनि उहाँसँग नजिक छु उहाँको स्वभाव चाहिँ तपाईको हत्तपत्ते यसरी सानो तिनो कुरामा चाहिँ हरेस खाने मान्छे होइन उहाँलाई पहिलेदेखि एउटा व्यवहारको टर्चर थियो भन्ने कुरा सुनिरहेछ हैन र यो कुरामा सूक्ष्म तपाईको अनुसन्धान हुनुपर्छ जहाँसम्म तपाईको चाहिँ यो एक त हत्या नै हो जस्तो छ अर्को हत्या नगरे तापनि यो हत्या गराउनको लागि बाध्य गराइएको छ र त्यो अपराधीलाई तपाईको कानून सम्बन्ध कडा भन्दा कडा सजाय हुनुपर्छ हाम्रो माग यही छ र अहिले पहिलो चरणमा छ खासै यो विषयमा बोल्नको लागि अनुसन्धानको क्रममा छ हैन अब अनुसन्धानले के पाटो पहिल्याउँदै जान्छ त्यो पनि हेर्दै जाउँ र यो चाहिँ एकदमै सूक्ष्म तरिकाले अनुसन्धान गरिनुपर्छ यसमा ठूलो ग्यारेन्टी चाहिँ छ नि जस्तो परिवारमा तपाईको दाजुभाइ हुनुहुन्छ हैन त्यसो दुश्मनी कसैसँग अथवा कि यस्तो समाजलाई त्यति नै गरौँ होइन अब फेरि हुँदै जान्छ बाहिर बसेर सबै अनुहार दौडाएर छैन केही तपाईँहरू भित्र गएर देख्नु भएको थियो नि कस्तो के भएको थियो कालो देख्नु यता बोल्नु र यता हेर्दिनु न दिदी भित्र चाहिँ तपाईँले कस्तो अवस्थामा देख्नु भएको अहिले देख्दाखेरि कालो नै कालो देख्यौँ अब मरेर कति दिन भएको छ त्यही अनुसार होला हजुर चाहिँ मेरो तपाईँको बुहारी सरै हजुरलाई थाहा भएको कुरा भनिदिनुहोस् न यो यसरी बेपत्ता हुनुभयो कति दिन भयो शुक्रबारदेखि चाहिँ बेपत्ता हुनुहुन्छ आज त्यसलाई गरेको छ कसरी देखिदिनु भएको उहाँहरू बन्द गरेर जियोमा